ख्याल ठट्टा। This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Encel. Digital partner Highlights Nepal. ख्याल ठट्टा। नाच्न चाहने हो पाखुरी तानी, नाच्न चाहने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नु हुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ, अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ, अलिअलि ठट्टा। ख्याल ठट्टा। यसमा मेरो केही दोष छैन बुढी। त्यो केटीले मलाई फसाउनु खोजे हो कि म त्योसँग अनुहार परे डेटिङ गएको छैन। होइन के भने तिमी टोइलेटको ढोका खोलेपछि म झसङ्ग भएँ भने कि यो दुनियाँ पनि अचम्मैको छ। खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। अब म तिम्रो पछि लाको लाइछु, तिमी भने त्यो सुरजको पछि लाको लाइछौ। अब त्यो सुरजै भने अरूको पछि लाकै लाइछ। अब म यो बिएससी गर्दैन बा। अब इन्टरनेट सबैतिर हेर्नुस् वडा अध्यक्षका हरकतहरू भनेर फोटो र भिडियोहरू सबै हालिदिन्छु। दिदी हजुर त्यसो नगर्नु न के। मलाई बाँच्न पुगे खुदे काका, कसरी मर्ने भनेर सोच्दैछु। कसरी मर्न सकिन्छ होला? मर्न त आफ्नो घाँटी आफै थिचेर मर्न सकिहालिन्छ नि नानी। हिँडेर मर्न सकिन्छ, खोलामा हाम फालेर मर्न सकिन्छ, विष खाएर मर्न सकिन्छ। जन्मिने बाटो पो एउटा मात्र हुन्छ, मर्ने त धेरै बाटो छन् नि। तँलाई नखरमाउली, मलाई नखरमाइली भन्छेस्, तँलाई डङ्किनी, मलाई डङ्किनी भन्छेस्। कहिले नि खोजेको मारी छोड। दुईटा भ्याउरीहरू मेरो घरमा आएर तमासा देखाउँछौ। तिमीलाई लाज शरम भन्ने यति पनि छैन? फुर्कन गइहाल त। हेलो होइन फोन उठाउन पनि यत्रो घन्टा लाग्छ? के गर्ने निर्णय गर्यो भन त? हे तेरिका, मसँग त अहिले मेरो साथमा पैसा छैन। दिदी हजुर तपाईँले त पुरा बुझ्नु न के। पैसा छैन भनेर सुख पाइन्छ? पुरा कुरा त सुन्नुहोस् हजुर, मैले भन्दैछु त पुरा। मसँग अहिले पैसा छैन कि मैले बारी बेच्ने सोचेको छु। बारी किन्ने मान्छे खोज्दै हिँडेको छु, मान्छे नि भेटेको छैन। बारी किन्ने मान्छे नभेटे त्यही बारी मेरी बहिनीको नाममा गर्दै भइगयो नि। के हामीलाई तिमीले टार्न खोजेको हो? हे तेरिका अनुहार त परे, मैले टार्न खोजे होइन कि मबाट गल्ती भएकै हो। भावना र मेरो बिचमा 3 दिनै भए पनि माया प्रेम बसेकै हो ल। हामी डेटिङ पनि गएकै हो। मैले स्वीकारेँ त। मैले बारी बेचेर 10 लाख रुपियाँ ल्याइदिन्छु, तर यो कुरा चाहिँ गोप्य नै रहोस् है। फेरि गोप्य रहनलाई पैसा पनि गोप्य तरिकाले हात लाउनु पर्यो नि। तिमीले हल्ला गर्यौ भने हामीले पनि फेरि हल्ला गरिदिन्छौँ नि। ल भन, पैसा कति घन्टा भित्रमा हामी लिन आऊ? घन्टा के अनुहार त परे, घन्टामै त्यो त 10 लाख कहाँबाट ल्याउने मैले? यत्रो ठुलो मान्छेलाई कसैले ऋण पत्याउँदैनन् त? ल सुन्नुहोस् यहाँ, सुन्नुभयो नि? बिचरी हिजोदेखि रोकिरहेछ, सुतेकी पनि छैन, पेटमा केही हालेकी पनि छैन। त्यत्रो 10 लाख हाल्दैछ त, अरू के हाल्नु पर्यो पेटमा? खानु पर्दैन?
खिचरी रोकिरै छे। अबका 5 घण्टामा पैसा लिन आउँदा पैसा पाइएन भने इन्टरनेट भरि फोटो र भिडियो हालेर हामी भाइरल बनाइदिन्छौँ। ए अनुहार परे दिदी, चुप चुप, मतलब अनुहार परे दिदी, अब भोलिसम्मको त टाइम दिनु न मलाई। हुँदैन, रात रहे अग्राट पलाउँछ भन्छन्। अबका 5 घण्टामा त हामी पैसा लिन त्यही ठाउँमा आउँछौँ। अबको 5 घण्टामा मैले कहाँबाट 10 लाख रुपियाँ ल्याउँछु? के भगवान्, घरमा बुढी हुँदा हुँदै तल्मीसँग लाग्दाखेरि नसोच्नु फेरि बाबा के गर्नु? होइन तिमीले गर्न खोजेको चाहिँ के हो भने दाहिने हातमा यता तानिरहेको छ, देब्रे हातमा यता तानिरहेको छ। अब दाहिने हात यता गएपछि देब्रे हात यता गएपछि मेरो हातै हुँदैन अनि मेरो बिजोग हुँदैन। खै छोडा, बिजोग तिम्रो होइन सुरज, मेरो हुन्छ। घरबाट भागेर आइहाले, अब यति बेलासम्म त चमेली पहिला गयो भनेर गाउँभरि हल्ला भइसक्यो होला। यता भने मेरो अहिलेसम्म टुङ्गै लागेको छैन। ल भन त मलाई स्वीकार्छौ कि नै? तँलाई स्वीकारेपछि म चाहिँ के? तँभन्दा अघिदेखि सुरजसँग डेटिङ बस्दै आएकी मान्छे हुँ म। सुरज, योसँग डेटिङ बसेको मान्छेले मसँग चाहिँ किन सेटिङ गरे? ल भन त सुरज, म हुँदाहुँदै तिमीले योसँग कसरी लभ गर्यो? कि तिमीलाई म मन परेन हो? त्यस्तो होइन कि तिमी मन परेको छ। यो मन परे भए अनि म? तिमी पनि मन परेको छ। ऊ पनि मन परेको छ, म पनि मन परेको छ। होइन तिमीले गर्न खोजेको चाहिँ के हो? कि यो नखर माउलाई मन पराउँछु भन कि मलाई मन पराउँछु भन? दुइटै मन पराउनु कहाँ पाइन्छ? अब आँखा लोभी मन पापी दुईजनै मन पर्यो त म के गर्नु? ओके, दुइटैलाई मन पराउन पायौ, तर बिहे चाहिँ मसँगै गर्न पर्छ। तर बिहे पछि चाहिँ यसलाई देख्न भेट्न केही पनि गर्न पाउँदैन। हिजो आके तैँले हैकम जमाउनु खोज्ने? तँलाई होइन, सुरजले मसँग बिहे गरेपछि तँलाई चाहिँ भेट्न र देख्न पाउँदैन। हे भगवान्, कोहीलाई बिहे गर्नको लागि केटी नपाएर हैरान छ, मलाई भने यो त दुईजनाले तानातान गरिरहेछन्। के गरौँ के म? सुरज, म त घरमा पहिला गएँ भनेर चिठी लेखेर आइसकेँ। अब म कुनै पनि हालतमा जान मिल्दैन। मारे पनि पाले पनि अब त तिम्रै भरमा हो। म पनि त घरमा सुरजसँग बिहे गर्छु भनेर हिँडेको मान्छे हो। मलाई पनि त घरको मान्छेले स्वीकार्दैन। म त जसरी पनि तिमीसँग बिहे गरेर बस्ने। अरे दुईजनासँग बिहे गर्न मिल्दैन क्या? म एक्लै छु, अब गर्ने चाहिँ के? अब यसो गरौँ, गोला पर्था गरौँ, जसको भागमा म पर्छु उसैसँग बिहे गर्छु। म त मान्दिनँ। म पनि मान्दिनँ। त्यसो भए हामी पनि मान्दैनौँ। यतिको उमेरमा जसको पनि लभ पर्छ, के लभ पर्यो भन्दैमा बिहा गर्नुपर्छ? कति न बुढी नै बोक्या जस्तो। खुर्कन तिमीहरू आफ्नो घरमा गइहाल त, गइहाल भने। म त जान्न, म त झन् जाने कुरा नै आउँदैन। कसरी पठाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ तिमीहरूलाई। कता गरिरहौ र? जाऊ न भने भाग्यो। अबदेखि यो घरमा पहिला 33 भने मैलो चालेको छ तिमीले। ल होइन, दुईटैले मलाई छोडेर गइसके त तपाईँ फेरि किन रुन थाल्नुभयो? तेरो बाउले ममाथि सौदा हाल्ने रे। होइन, के नचाहिने कुरा गरे होला आमा? अब यो उमेरमा आएर बाउले कि तपाईँमाथि सौदा हाल्ला नि त? एउटा केटीसँग तेरो बाउको चक्कर चल्यो रहेछ कि बिहा गर कि 10 लाख दे भन्दै रहेछ। तेरो बाउले मुखै देखाउन नहुने बनाए हामीलाई। कसले भने फेरि तपाईँलाई यिनी कुरा? तेरो बाउले कुरा गरे सुन्या नि मैले फोनमा। कहाँ छन् ती बाबुले? ऊ पर छन्। मैले तँलाई कहाँ कहाँ खोजिन, गाउँ घर छर छिमेक साराको अगाडि
मेरो बेइज्जत गरेर पहिला हिँड्ने त अनि खोइ कोसँग हिँडे कि होस् त पहिला केटीसँग दौडिँदैछस् त खुरुक्क गर हिँड अब म घर छोडेर हिँडिसकेको मान्छे घर फर्केर जान्न दाइ यदि तैँले बिहे गरेको भए हातमा चुरा गलामा पोते सिउँदोमा सिन्दुर हुनुपर्ने खोइ केही पनि देख्दिन त अनि यहाँ कात्तिका कुकुर जस्तो लुखर लखर लखर हल्लिएर बसेर हुन्छ तेरो इज्जत नभए पनि हाम्रो त इज्जत छ नि फलानाकी छोरी यसरी फन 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 घुमेर हिँड्छ भन्दा हामीलाई कस्तो हुन्छ गुरुको गराइन् मलाई मारे पनि मार्नु काटे पनि काट्नु तर म घर फर्केर जान्न दाइ त्यसो भए भन् तँलाई भगाएर यहाँ ल्याउने त्यही अनुहार नपरेकाको छोरो सुरजै होइन हो दाइ म सुरजलाई माया गर्थेँ हामी कति फोन मेसेजमा बोल्थ्यौँ अनि हामी बिहे गर्न पर्छ भनेर भन्थ्यौँ म त्यही आसमा भागेर आइहालेँ तर त्यसको त अर्कै केटीसँग चक्कर रहेछ ठुक्क त्यस्ता धोकेबाजलाई विश्वास गरेर आखी त तर केही छैन तँलाई कसैले केही भन्यो भने तेरो दाइ छ तर अहिलेलाई घर हिँड म जान्न दाइ छिटो खुरुक्क हिँड मैले हेर त भनेर भन्दा चमेलीलाई त दाइले लिएर जाँदैछ त ठुक्क महाभारत भयोला भनेको त त्यसको दाइलाई सोझिलो पो भएछ त भनेर भन्दा चमेलीलाई दाइले लगेर गयो भनेपछि त्यो मितिनी चाहिँ कहाँ गयो त जान जा त्यो सुरजेलाई खोज त त्यो कहाँ छ कि त्यो सुरजेले मितिनीलाई बिहा गर र चमेलीलाई दाइले लिएर गयो खुकुरीमा दाप छैन यो मनमा पाप छैन के रहेछ यिनीहरूको चर्तीकला म बुझेर आइहाल्छु है भाइ ए नानी राम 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 होइन है नानी के गर्न लाग्यो तिमीले त्यहाँ मान्छेले छोरछोरी मरेर सहन्छन् पोइ मरेर सहन्छन् जाबो बोयफ्रेन्डले धोका दियो भन्दैमा मर्न खोज्ने यस्तो पनि गर्छन् यो सुरजले डाँटा भन्दा राम्रो केटो खोजेर बिहा गरिदिने जिम्मा मेरो भयो मर्न हिँडेको मान्छे पनि यसरी डराउँछन् अलि फटाफट हिँडे नानी यो हजुरको जग्गा त धेरै टाढा छ क्या हो कहाँ टाढा हो यही हो हजुर ल यता नि बाटो हजुरसँग पैसा भयो भने त सटर बनाएर यहाँ बनाएको थियो हजुर कतिवटा सटर आउला नि त हजुर अब मेरो हिसाबमा अनुहार नपरे यो पान पसल हो भने 60वटा दिन निस्किन्छ अब त्यो मासु पसल जस्तो चाहिँ 35वटा त्यो लुगा पसल जस्तो चाहिँ 30वटा पक्का निस्किन्छ ल हजुर अहिले एउटा सटरको भाडा कति छ हजुर थाहा छ त्यस्तै 20,000 चल्या छ ए हजुर अब अनुहार नपरे एउटा सटरको 20,000 आएपछि अब 30वटा सटरको महिनाको कति भाडा आउला यसो हिसाब गर्नुहोस् त हजुर मेरो हिसाबमा 6 लाख आउँछ ल कान्छु न मैले जग्गाको जम्मा 16 लाख भने हो यो जग्गाको पैसा त 3 महिनामा उठ्छ ल 16 त अलि धेरै भयो हजुर 12 सम्म गर्नु न ए हजुर तपाईँले मेरो जग्गालाई के भिरपुडी मण्डपको सामान सम्झिनु हो क्या हो ए अनुहार नपरे तैँले कति फोन गरे मलाई कति फोन गरे धेरै फोन नगर म त्यही जग्गा बेच्ने काममा छु जग्गा बेचेर पैसा हाता पर्ने बित्तिकै म फोन गर्छु क्या ल अनि दिदी पनि पैसा लिन आउनु ल फेरि त्यहाँ बाटो बनेर पुलिसलाई खबर गर्नतिर लाग्नुभयो भने त तपाईँ आफै फस्नुहुन्छ नि विचार गर्नु भगवान कसम म कसैलाई खबर गर्दिनँ पैसा हाता पर्ने बित्तिकै पैसा लिएर म आफै आउँछु ल
अहिले प्लिज फोन राखिदिनुहोस् न राखिदिनुहोस् न के अनि बुढीलाई र छोरालाई चाहिँ कुरा गर्नुभयो कि गर्नु भएन त आमामा यत्रो जग्गा बेच्ने कुरा यिनीहरूलाई मैले कसरी भन्न सक्छु थाहा भयो भने त मलाई मारिहाल्छ नि जग्गा बेच्ने कुरा होइन के यताको लभ चक्करवाला कुरा यो कुरा उनीहरूले थाहा पायो भने त आमा छोरा मिलेर मलाई मारिहाल्छ नि ल प्लिज अहिले फोन राखिदिनुहोस् न राखिदिनुहोस् न के ए अन्मामा पनि तपाईँ यो जग्गा लिनुहुन्न भने म अर्कै मान्छे खोज्छु मैले फोनमा बोले सुन्नु भएन अर्जेन्ट अप्ठ्यारो परेर मात्र बेच्न लायो नत्र यो सुन जस्तो जग्गा मलाई बेच्नै मन थिएन नि ल कतिसम्म दिने हो अन्तिम दाम भन्नु न त है अन्दाज परे तपाईँले यो कान अलि राम्रोसँग सुन्नुहुन्न हो आँखा त अलि कम देख्छु कान चाहिँ सुन्छु कतिचोटि भन्ने हो मैले जग्गाको मूल्य 16 लाख हो भनेर किन नसुने त अब लिने भए ओके भन्नुहोस् होइन भने म अर्को मान्छे खोज्छु ल ल म लिन्छु हजुर मुखले मात्रै लिएर भएन इले नि भन्यो मेरो नाकले नि भन्यो ए हजुर कम्मरले नि भन्यो अर्कैले भन्नुपर्छ र हजुर ए अनमार्नु परे तपाईँ त ठ्याक्कै अप्ठ्यारोमा फल्या फस्टी जस्तो हुँदो रहेछ नि त तपाईँ पनि त अप्ठ्यारोमा फल्या काँक्रो जस्तो हुँदैछ नि जब 1 लाख त घट्नु भएन मूल्य त त्यही हो 1 रुपियाँ पनि घट्दिनँ म मुखले मात्र लिन्छु भने भएन अब बैना चाहियो नि त ए बैना भइहाल्छ नि हजुर हजुर ए हजुर यो मार्नु परे यो पादेको पैसा दिया हो कि जग्गाको बैना दिया हो यो जग्गाकै हजुर 5 रुपियाँ दिइहालेँ अब 15,79,995 बाँकी हजुर ए हजुर मलाई एकदम अर्जेन्ट जरुरी पर्या भएर मात्रै मैले जग्गा बेच्ला हो मलाई बैना हजुरले 10 लाख गरिदिनुहोस् आज होइन अनि बरु 6 लाख चाहिँ जग्गा पास गरेपछि दिए हुन्छ म केही भन्दिनँ ल पक्का बैनै 10 लाख यो त पोखरीमा त माछा ठुलो भएन र हजुर ए हजुर समस्याले गर्दाखेरि मैले यो जग्गा बेच्न आएको ल यता नि बाटो त्यति दिनुहोस् न हजुर मलाई हेलो होइन बाउ सारा संसार खोजिसके तर तिमीलाई भेटिन कहाँ गएछौ हो तिमी ए अनुहारमा परे किन खोजी तैँले मलाई मैले अहिले बारीतिर आएको छु 5 मिनट भित्रमा तिमी यहाँ उपस्थित हौ त ए अनुहारमा परे यहाँ त घरसम्म आउने आधा घन्टा लाग्छ 5 मिनटमा कसरी आइपुग्नु उडेर आउँछौ कि गुडेर आउँछौ त्यो तिम्रो कुरा हो तिमीसँग एकदम इमर्जेन्सी बैठक बस्न पर्ने भयो मेरो के न होला त बैठक राख्नु पर्यो रे 2 दिनसम्म म लास्टै बिजी छु फोन राख बगा त ए हजुर म एकदम समस्यामा छु मलाई त्यो 10 लाख चाहिँ गरिदिनु आजै गरिदिनु पर्यो हजुर तपाईँले चाहिँ साह्रो फेभर रहेछ हुन्छ हजुर म आजै गर्ने जाउँ हजुर ए भगवान् ख्याल ठट्टा This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Encel. Digital partner Highlights Nepal. ख्याल ठट्टा भाइ हजुर तिमी यही गाउँको हो हो यहाँ अनुहार नपरेको खुइले बुढाको घर कता होला थाहा होला हजुर यहीँमा थियो हिँडेर जानुहोस् 5 मिनट लाग्छ ए ल धन्यवाद बाबु नानी समय पनि धेरै छैन हामी यतै कतै बस्नुपर्छ दिदी हामी छिटै आयौँ क्या हो के भयो त हामी घरमा गएर भेट्ने होइन यतै बसेर भेट्ने हो केही फरक पर्दैन त्यो बुढोले 10 लाख ल्याउनको गाह्रोले पुलिस ल्यायो भने त हामी फस्ताउने दिदी तेरी दिदी हो म कम बाठी छु त्यही भएर त यस्तो खुल्ला ठाउँमा भेट्न बोलाएको नि यस्तो खुल्ला ठाउँमा बसेपछि त जो जता आए पनि देखिहालिन्छ नि चिन्ता नगर्न साँच्ची त्यसले 10 लाख ल्याउला त किन नल्याउनु गाउँका ओडा अध्यक्ष अरे क्या
तिमीलाई 10 लाखको त केही परवाही छैन, पैसा त कतै कतै हिन बरु उ त अलिक परस जानु ल ल ल पैसा हातमा परिसक्यो, म सिधै लोकेसन आउँछु। अहिले फोन राख्नुहोस्, कति फोन गरे आउनु। होइन ए बाउ, तिमी यो झोला बोक्यो अरे कहाँ जान्ला? खुर्कन घर हिँडा त। हेर बाबु बुढी, म अहिले एउटा परिबन्धमा परेको छु कि अहिले म घरभन्दा नि बाहिर गएको राम्रो। मलाई जम्मा 1 घन्टाको समय दियो, म घर आउँछु। तिमीहरू घर जाऊ अहिले। अनि यो झोलामा के छ खै हेरौँ त? हुँदैन। यो झोलामा के छ भनेर मैले तँलाई किन देखाउँ नि? किन देखाउनु? नदेखाए पनि त्यो झोलाभित्र के छ त्यो त भन न। भन्दिनँ। किन भन्दैनौ? त्यो सीतरुनीलाई दिन ठिक्क पारेको छ त्यो पैसा झोलामा, अनि किन भन्थ्यो त? के भन्छ यो अन्दाज नपरे फेरि? अझै पानी माथिको ओबाना बन्न खोज्छौ? मलाई थाहा छैन भन्दा हो। घरमा यति राम्री मिस नेपाल जस्तो श्रीमती हुँदा हुँदै बाहिर लभ गर्दै बस्ने तिमी? के अनुहार पर्या, अलिक सानो स्वरले बोल्न, अरूले सुन्छन् के फेरि? अरूले सुन्छन् भन्ने थाहा रहेछ त, इज्जत जान्छ भन्ने थाहा थिएन? अब थाहा हो। अब थाहा भएर के गर्नु? 10 लाख रुपियाँ त चुन लागेको नि। तिम्रो यो बुढेसकालमा आएको वैंशले हामीलाई त रोडमै पुर्याउने भयो त बाउ। ए आजबाट 1 कदम पनि म घरबाट बाहिर जान्दिनँ। म पत्नी व्रता भएर घरमै बस्छु। ल ढुक्क मलाई माफ गर बुढी छोरा। यो अनुहार नपरेको अनुहारको त मलाई मुख पनि हेर्न मन लाग्दैन। मेरो सोझोपनको फाइदा उठायो होइन? उठाएको होइन कि बुढी, म फसेको हो कि यो पैसा उता दिएर उताको समस्या सुल्झाएर आउँछु कि बुढी। अनि ढुक्क हुन्छ, म घरमै आउँछु। के को ढुक्क? उताको कारोबार सकाएर आउन, म यता डिभोर्स फाइल तयार पार्छु, बुझ्यौ? अब त म तिमी जस्तो बुढोलाई रुँगेर त 1 बस्दिन, 2 बस्दिन, 3 बस्दिन, बुझ्यौ? बाँकी कुरो घरमा आएर गरौँला। अहिले मलाई ढिला भयो, म जान्छु। होइन कहाँ जाने भने के तपाईँ? यो पैसा दिन। म पनि तपाईँसँगै जान्छु। ए अनुमान पनि बाउको इज्जत गएको हेर्दै किन जान्छस् त? त आमालाई लिएर घर जा, बाउताको समस्या सुल्झाएर घरमै आउँछु। होइन है बाउ, तिमीले यत्रो पैसा कहाँबाट ल्याऊ? नढाँटी भन त। 10 लाख रुपियाँ भनेको सानो पैसा हो? 10 लाख भन्दा इज्जत ठुलो हो नि त छोरो। इज्जतको अगाडि त यो 10 लाख केही पनि होइन, सानो रहेछ नि त। यो 10 लाख दिनुभन्दा त बरु त्यसलाई घरमै लिएर आऊ के बा? त पनि बाउ गोतै गइसस् होइन? जाना जाना आमामाथि सौता हाल्न खोज्छस्? बाउको बेडो धान्नी भइस होइन? ए तिम्रो आमा छोरा बिन्ती छ, तिमीहरू मलाई टेन्सन नदेऊ। अनामा छु म अहिले, पाटो छोरा म जान्छु। भने घरमा कुरा गरौँ ल। जाऊ तिमीहरू। देखिस्, यो उमेरमा त तेरो बाउ यस्तो पोको बोकेर हिँड्छन्, अब उमेरमा त झन् कति पोको बोक्दै हिँड्ने होला। अब यसको यस्तै तालो हो नि, म पनि हिँडिदिन्छु पहिला। तिमीले अब यो उमेरमा कसले लान्छ र पहिला? तेरो बाउलाई लान्छ र मलाई लाँदैन? अझ पनि चिटिक्क परेर हिँड्यो भने 2-4 जना मान्छे पक्लकै ठाउँको ठाउँ ढल्छ। फेरि सुरज भन्दै आई, अहिले मेरो लोग्नीको रिसात त पर्लिस फेरि तेरा जगल्टा सगल्टा केलाइदिन्छु। भाग्य तिमीसँग एउटा जरुरी कुरा गर्नु छ। के कुरा हो फेरि? एकछिन यता आउनु न। मार्न पर्या। तनाव पनि कति दिन सक्यो हो कि? तनाव त त्यस्तै हो हजुर, 10 लाख त पुरै छ नि होइन? 1 रुपियाँ पनि तलमाथि थिएन, पुरै 10 लाख छ। फोन मार्नु पर्यो, मतलब फोन मार्नु पर्यो। खै त दिनु न त त्यसो भए। एकछिन, यो पैसा दिएर पछि तिमीहरू फेरि पैसा माग्न आयो भने मैले कहाँबाट दिनु? पहिला एउटा कागज गर, त्यसपछि मात्र। के भनेर कागज गर्ने हो फेरि हजुर? आजदेखि यो भावना र मेरो केही पनि सम्बन्ध छैन, लिना दिन केही पनि छैन भनेर कागज गरौँ। अनि कागज चाहिँ खै त नि हजुरले ल्याउनु भएको छ? मैले त पैसा मात्र लिएको। त्यसो भए कागज लिन कहाँ जाने त?
कहीँ जानु पर्दैन, हामी सँगै छ। तिमीहरूलाई पेपर चाहियो होइन? देखाइदिए सुरज पेपर। पेपर हेर्ने? ल हेर। हेर नानी, तेरो उमेरमा त मेरा यस्ता सुगर ड्याडीहरू त कति थिए। सुन्न, एउटालाई त मैले स्कुटी किन्नै लगाएको नि। हो र दिदी, मलाई एउटा स्कुटर चढ्ने साह्रै रहन्छ। तेरो स्कुटी चढ्ने रहर म पुरा गरिदिन्छु। मसँग एउटा आइडिया छ, त पक्कै स्कुटी चढ्छेस्। हो र कसरी? हेर नानी, सुगर ड्याडी बनाएको डेटिङ गरेर खाजा खानलाई मात्रै होइन क्या, पुरुषले रगत चुसे जस्तै चुस्न जान्नुपर्छ। कसरी चुस्ने? बिचरा त्यसले आजसम्म मलाई टच त गरेको छैन। टच किन गर्नु पर्यो त? त पार्कमा डेटिङ जाँदा गर बस्दा भिडियो यसो फोटोहरू त बनाएकी छस् नि। त्यो त बनाएकी छु। बास त्यतिमा पुगेको नि। अब त्यसलाई फोन गरेर नाटक गर्नुपर्छ। हामीले भने जति पैसा दिन्छस् कि तेरो फोटो र भिडियोहरू इन्टरनेटमा हालिदिउँ भनेर भन्ने। हेर, त्यसपछि त ओडा अध्यक्ष जस्तो मान्छे हामीले यति भनेपछि त सातो गइहाल्छ नि। अनि उनले हामीले भने जति नै पैसा बोकेर आइहाल्छ नि। ठिक भन्नुभयो दिदी, एकछिन नाटक गर्दिनँ भने जति पैसा आउँछ भने गरिदिउँ न त। अनि तँलाई एउटा कुरा थाहा छ, हामीले गर्न लागेको काम भनेको हनी ट्याप भनिन्छ क्या, याने मान्छे बसाउने काम। ठुक्क नकचरी हो। अर्काको पहिला हनी ट्र्यापमा पार्न खोज्यो होइन, अब तिमीहरू आफै पर्यो हनी ट्र्याप। यो भिडियो चाहिँ कसले बनायो? मैले। खुदे काकाले मलाई मर्नबाट बचाएपछि म घर फर्केर जाँदै थिएँ। अनि सुरजको बाबालाई फसाउने कुरा सुनेपछि मैले नै भिडियो बनाएको। मैले माया गरेको मान्छे हो सुरज। उसको परिवारमाथि आएको समस्यालाई म ठुलो हेरेर बस्न सक्दिनँ। मार्नु पर्यो 10 लाखे। अब तिमीहरूलाई लगेर जेलको चिसो सिँढीमा हालिदिन्छु। नानी समात यिनलाई। बायो 10 लाखको झलममा बोक्छ है। चाहने हो पाखुरी तानी, नाच्न चाहने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नु हुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ, अलिअलि खट्टा। अलिअलि ख्याल गरौँ, अलिअलि खट्टा। ख्याल ठट्टा। ख्याल ठट्टा। This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Encel. Digital partner Highlights Nepal. ख्याल ठट्टा।